हेलो एवरीवन गाइस, वेलकम टू माय न्यू ब्लॉग वीडियो इलेक्ट्रिशियन महेश। आज म आएको छु यहाँ कम्पोर्ट बनाउनको लागि। यहाँ कम्पोर्ट में एउटा के समस्या आएको छ भनेपछि यो म देखाएर भन्छु। त्यो भन्दा अगाडि यो समस्या चाहिँ धेरै जनाको घरहरुमा हुन्छ। ज जसले कम्पोर्ट राख्नु भएको छ उहाँले सायद यो समस्याबाट एकदम तनाव हुन्छ होला, तनावग्रस्त हुन्छ, उहाँले यो समस्या भोगिसक्नु भएको छ। यो आज म त्यो भन्दै जाँदैछु। यसमा के हुन्छ कि यो कम्पोर्टमा पानी एकदम मजाले आउँछ तर टनाटन भरिन्छ, तर एकदमै धेरै आउँछ। यानि कि यहाँनिर खाने पानीबाट ट्याङ्कीमा भरिन्छ, जसले गर्दा ट्याङ्की रित्तो हुन्छ, तर पानी चाहिँ यसमा चाहिँ टनाटन भएको हुन्छ कम्पोर्टमा, तर हाम्रो सेफ्टी ट्याङ्की चाहिँ भरिने हुन्छ। यो अवस्था उहाँको घरमा आएको छ, जसले गर्दा यो चाहिँ म बनाउन आएको छु। यसको मेन समस्या भनेको के हो भन्दाखेरि, ल अब आउनु म भन्छु नजिकबाट। यहाँनिर देख्न सक्नुहुन्छ है, यहाँनिर यो ट्याङ्की एकदम यो कम्पोर्ट यो पानी एकदम भरेको छ यो कम्पोर्टको ट्याङ्कीमा, भनौँ एउटा एक हिसाबले यो कम्पोर्टको ट्याङ्की मानौँ न, यो एकदम मजाले भरेको छ। जबकि यो चाहिँ कतिमा रोकिने हो, जब यो जुन एकचोटि म यो प्लस गर्नुभन्दा अगाडि नै यो देखाइदिन्छु, यो पानी चाहिँ यहाँबाट गइरहेको छ है, यहाँबाट देखाइदिउँले नजिकबाट। यो चाहिँ कम्पोर्टको जुन यो ट्याङ्की बल छ नि, हो यो बलले काम गरिरहेको छैन है, किनभने यो कम्पोर्टको जबकि यो ट्याङ्की बल यसरी उठिसकेपछि यसले चाहिँ रोकिने हो, तर यसले चाहिँ रोकेन के। अहिले चाहिँ म भर्खरै यसलाई चाहिँ प्लस गरेँ। यो ट्याङ्की बल कुन अवस्थामा ठिक छ र कुन अवस्थामा छैन भन्ने यहाँबाट बुझ्नु होला। जबकि यो पानी आउँदा आउँदा जबकि यो यस्तो उठेपछि यहाँनिर यदि पानी यहाँबाट आउँदैन भने त्यति बुझ्नु होला, यो ट्याङ्की बल ठिक छ। यदि यो पानी आइराख्यो भने अनि यहाँ यो यसरी ट्याङ्की बल उठे पनि यहाँबाट यदि पानी लगातार रूपमा कन्टिन्यू आइराख्यो भने यति बुझ्नु होला, हाम्रो चाहिँ यो कम्पोर्टको ट्याङ्की बल बिग्रेको छ। यहाँदेखि यो ट्याङ्की बल कसरी बिग्रेको कसरी थाहा पाउने भन्दाखेरि, हजुरको यो ट्याङ्की बलबाट पानी लगातार रूपमा आइको आइ गऱ्यो भने पानी हाम्रो जुन यो प्लस छ यो देखिएको छ प्लस हो, यो प्लस छ हो, यो प्लसबाट चाहिँ हाम्रो पानी चाहिँ जाँदैन है कहिले पनि। यो प्लस यो पानी कहाँबाट जान्छ भन्दाखेरि यसबाट जान्छ। यसको यो दुलो छ जुन देखिराख्नु भएको छ, हो यो दुलो हो, यहाँबाट यसको चाहिँ पानी चाहिँ हो यो दुलोबाट जान्छ है, खै हो यो दुलोबाट देख्नुभयो, यसको पानी यो दुलोबाट जान्छ। जबकि यो ट्याङ्की बल भनेको यो पानी कति कतिसम्म हुने हो, जुन यो मेरो अम्ला छ नि खै यतातिर हो, यहाँसम्म पानी आएको ठिक छ। जबकि हजुरको पानी यहाँसम्म आयो भने यति बुझ्नु होला, मेरो कम्पोर्ट प्लस यानि कि ट्याङ्की बल बिग्रेको छ। पछि यो ट्याङ्कीमा टनाटन पानी हुन्छ, तर पानी कहाँबाट गइरहेको छ भन्दाखेरि, हो यहाँबाट जाँदो रहेछ कि यो पानी, यानि कि यसले राम्रोसँग काम गर्दैन। यदि हजुरको पनि के हुन्छ कि सेफ्टी ट्याङ्की छिटो भरिने, बिल चाहिँ धेरै उठ्ने यो अवस्था आयो भने यति बुझ्नु होला कि हाम्रो यो ट्याङ्की बल बिग्रेछ कम्पोर्टको। सो यस्तो भयो भने के गर्नु होला हजुरले, यो चेन्ज चाहिँ गर्नुपर्छ है, यसलाई पर्दिन। यहाँनिर यो बिग्रेको छ कि यो बिग्रेको भनेर कसरी थाहा पाउने पाइन्छ भन्दाखेरि, यदि हजुरको यो ट्याङ्की बल बिग्रियो भने हजुरको यहाँबाट जान्छ होइन। अब यदि हजुरको ट्याङ्की बल ठिक छ भने यो बिग्रेको छ भने हजुरको पानी हो यो टोइलेटको यहाँबाट जान्छ है पानी, र खुर्र आवाज आउँछ। र एउटा के हो कि यो बिग्रियो भने हजुरले यति बुझ्नु होला, यो बिग्रेको अवस्थामा के हुन्छ कि यो यहाँनिर चाहिँ पानी एङ्गल गक खोल्दाखेरि पानी लगातार रूपमा आउने, तर यो चाहिँ ट्याङ्की कम्पोर्टको जुन यो ट्याङ्की छ यो ट्याङ्कीमा चाहिँ पानी भरिन नपाउने, सर र रित्तिने, अनि माथिको जुन हिल ट्याङ्क हुन्छ ट्याङ्की पानी ट्याङ्की त्यो पनि रित्तिने, प्लस हजुरको के हुन्छ सेफ्टी ट्याङ्की चाहिँ भरिने हुन्छ है यो, यदि यो के भन्छन् यो बिग्रेको अवस्थामा यो कम्पोर्टको यो प्लस। हामीले यहाँनिर के गर्छौँ भन्दाखेरि, अब हामीले चाहिँ यहाँनिर फेर्छौँ यो, भनेपछि अहिले चाहिँ के भइरहेको, अघिदेखि हामी प्लस गरेको तर यहाँनिर पानी रोकिएको छैन, अहिले जुन कुरा भर्खरै भनेको थियौँ त्यही कुरा यहाँ भर्खरै भयो, यानि कि हामीले प्लस गरेको थियौँ तर यो चाहिँ पानी चाहिँ भरिरहेको छैन, ट्याङ्कीमा लगातार अहिले चाहिँ पानी गइरहेको भनेपछि यसले पनि राम्रोसँग काम नगर्दो रहेछ यो कम्पोर्टको प्लसले। यहाँ आएर देखाइदिउँ त, जस्तो अघि नै यो पानी भरिरहेको थियो, जबकि मैले एकचोटि फ्लस गरेँ, फ्लस गरिसकेपछि लगभग यहाँ यो भन्न लागेको लगभग 5 मिनट भयो, 5 मिनट हुँदा पनि यो चाहिँ अझैसम्म भरेको छैन, यानि कि यहाँबाट पनि लिक छ, किनकि यहाँबाट हजुरको पानी गइरहेको छ भनेर चाहिँ, तर यहाँबाट झट्ट देखिन्न है यो पानी चाहिँ हल्लिन्छ तर देखिन्न, खासै यहाँ देखाउँछ हल्लिएको छ कि नै पानी, पानी हल्लियो भने थाहा हुन्छ, हल्ले हल्ले नि भनेपछि थाहा पाउनु भयो यहाँबाट पनि गइरहेको भनेपछि यो पनि बिग्रेको छ। अब हामीले के गर्छौँ यसको सेटै फेर्छौँ, जहाँसम्म मैले दुईवटा रिजन दिएँ, यदि यहाँबाट हजुरको पानी गयो भने
यो बिग्रेको छ यदि यो पानी ट्याङ्कीमा चाहिँ पानी भरिन पाउँदैन तर हजुरको सेफ्टी ट्याङ्की भरिन्छ र ट्याङ्की माथिको जुन ट्याङ्की हुन्छ त्यो ट्याङ्की चाहिँ रित्तिने भयो भने यो बिग्रेको हुन्छ भनेर बुझ्नु होला है त अब म यसलाई चाहिँ अब बनाएर नयाँ लिएर आएर यसलाई बनाएर चाहिँ देखाउँछौँ है त हुन्छ मोडमा आउने समस्या भनेको यिनी दुईवटा मात्र हो अरू केही पनि समस्या आउँदैन है एउटा यो हो एउटा यो हो यिनी दुईवटा मात्र कम्बोर्डमा समस्या हुन्छ अरू केही जाँदैन कम्बोर्ड यदि बिग्रियो भने हजुरले आफै बनाउँछु भन्नुभयो भने आफै पनि बनाउन सक्नुहुन्छ है र यदि यो यसमा जो पानी आएन भने यो जुन कम्बोर्डको यो छ नि यसमा जो पानी आएन भने कनेक्सन पाइपबाट यो बुझेको हुन्छ कहिले काहीँ है त्यो किसिमको पनि समस्या हुन्छ यो चाहिँ भनिदिउँ भनेर फेरिबाट हजुरलाई भन्न आयो है त अब यो हामीले खोलेर बनाउँछौँ नयाँ हाल्छौँ प्लस ल्याइसकेँ है कम्बोर्ड प्लस हाम्रो चाहिँ मिताले हाल्न जाँदैछन् यो चाहिँ बिग्रेको रहेछ हेर्नु यो खास बिग्रिनुको मेन मुख्य कारण के हुन्छ कि यस्तरी यो चुना जमेर है यो जति पनि यो देखिरह नि यो चुना जमेर क्या यस्तरी यो चाहिँ यो चुना नि यो चुना जमेको भएर हो क्या यस्तरी यो बिग्रिनु नै भने यो झट्ट यो बिग्रिन्न यो हजुरको ट्याङ्की यो धेरै फोहोरो भएको हुनाले पनि हुन्छ यो धेरै जसो बिग्रिने कि त यो चुना जमेर देख्नुभयो चुना यस्तरी जमेपछि अनि कहाँबाट हुन्छ त कहाँबाट यसले राम्रोसँग काम गरोस् त बुझ्नुभयो यसको बिग्रिनुको मुख्य कारण भनेको यही हो अब यो सफा गरेर पनि यो बन्दैन है त्यही भएर चाहिँ हामीले नयाँ लिएर आएको बुझ्नुभयो अब यो फिटिङ गर्छौँ अनि फिटिङ गरेपछि अनि म हजुरलाई देखाउँछु चाहिँ हाम्रो फिटिङ हुँदैछ है कम्बोर्ड प्लस अब यो राख्यौँ यसको लक चाहिँ मिलाउनु पर्ने हुन्छ यदि लक मिलेन भने पनि पानी चाहिँ लिक हुन्छ है सो यसको लक चाहिँ मिलाउनु होला ल यो यसको लक पनि मिलिहाल्यो ल देख्नु अब हाम्रो कम्बोर्डको यो ट्याङ्की बल फेर्ने पालो आयो है यसरी राखिन्छ यो यसको पोजिसन चाहिँ यसरी हुन्छ है ल अब यहाँ त तलतिरबाट यहाँ टाइट गर्छौँ यो हातले चाहिँ टाइट गरिन्छ है एकदम मजाले यो टाइट हुन्छ अनि टाइट गरिसकेपछि यसमा कनेक्सन पाइप लगाउने अनि यो पनि ल खै हल्का ल भयो यसले काम कतिको गर्छ अब हेर्नु अघि नैको र अहिलेमा के फरक छ है के छ जाली के छ राम्रो छ ल ठिक छ लगाइदिउँ लगाइ अब चाहिँ यसको हेर्नु है अघि नै जुन यसको काम भनिरहेको थियो अब यसको काम हेर्नु यो यति गरेपछि बन्द हुनु पऱ्यो है त ल अब यसको पालो हेरौँ ल अहिले चाहिँ यो पनि फिटिङ हुँदैछ भयो फिटिङ ल खोला त पानी लिक हुन्छ नि यसमा चेक गर्नु पऱ्यो यदि पानी लिक भयो भने यही टप टप चुन्छ अहिले चाहिँ पानी चाहिँ लिक छैन है गाइस ल अब चाहिँ यो भरियो है अब यो राम्रो भएको अवस्थामा के हुन्छ मैले यो भन्छु है हजुरलाई यदि यो राम्रो छ भने के हुन्छ यो यदि ठिक भएको अवस्थामा के हुन्छ कि यो जब यो यति यति भरिन्छ नि यो बन्द हुन्छ यस्तरी बन्द पानी यो रोकिदिन्छ र यो पानी यति यति भरिन पाउँदैन जसले गर्दा यहाँबाट पानी जाँदैन है यदि यो ट्याङ्की बल यो ठिक छ भने पानी यहाँबाट जाँदैन है त र अघि नै के थियो कि अघि नै हामीले लगभग 5 मिनट जति यो पानी खोल्दा पनि यो भरिरहेको थिएन भनेपछि हाम्रो यो बिग्रेको थियो त्यही भएर यो पनि फेरेको है पानी यहाँ रहिरह्यो अड्डिरह्यो अनि यो हेर्दाखेरि उठाएर यदि पानी हल्लेन यति पनि हल्लेन भने यो पानी यानि कि कम्बोर्डको प्लस यो ठिक छ भन्ने थाहा हुन्छ यो ठिक छ भन्ने थाहा हुन्छ यानि कि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ अझैसम्म हल्ले छैन अब एकचोटि प्लस गरेर पनि हेर्छौँ यदि दोस्रो पटकमा पनि यो यत्तिकै हल्लेन यत्तिकै यो पानी यहीँ अड्डिरह्यो भने के थाहा हुन्छ यो हामीले हालेको नयाँवाला पनि ठिक छ भन्ने थाहा हुन्छ अब हेरौँ है प्लसको पालो यसले चेक गरौँ अब हाम्रो चाहिँ के गर्छ यसले अहिले चाहिँ मैले हालेँ ल यो ठिक छ अब दोस्रो पटक यो भरिन दिन्छौँ यो भरिन्छ कि नै यदि यो भरेर पनि पानी मजाले त्यहीँ अड्डिराख्यो भने हामीलाई थाहा हुन्छ यो पनि ठिक छ भनेर नयाँ लिएर आएको बुझ्नुभयो अहिले चाहिँ यो दोस्रो पटक एकचोटि चाहिँ प्लस गरिसक्यो अब अनि अहिले के भयो अहिलेको कन्डिसनमा यो जुन यो प्लस छ प्लसमा पनि पानी मजाले छापछापी भरियो होइन अनि के भयो कि यो खाली चाहिँ छैन पानी चाहिँ त्यहाँ एङ्गल कलबाट लगातार रूपमा आइराखेको छ यो कम्बोर्डको ट्याङ्की पनि यो मजाले भरियो पानी लिकेज पनि भएन सेफ्टी ट्याङ्की पनि भरिने भएन अनि हाम्रो खाने पानी पनि यानि कि ट्याङ्की हुन्छ जुन हेड ट्याङ्की छतमा राखिन्छ त्यो पनि खाली भएन यानि कि यहाँ कम्बोर्डमा जति पानी चाहिन्छ त्यति मात्र युज हुन्छ खाली भएको अवस्थामा यो भरिन्छ भनेपछि यो ठिक छ ल अहिले चाहिँ नयाँ लिएर आएर फेरेको यो ठिक भयो है त अब चाहिँ हामी यसलाई सिल प्याक गर्छौँ ल हजुरको ठिक भयो है
कमोड प्लस पनि यो पानी अड्डी रह्यो यहाँबाट गएन यो कमोड प्लस ठीक छ यो पनि अब पानी भरेर अड्डी राख्यो यानि कि यो ट्याङ्की खाली भएन जसले गर्दा यो पनि ठीक छ है त अनि यो पानी पनि यहाँ देख्न सक्नुहुन्छ यो हल्ले हैन अग्नि हल्लिराको थियो भने अहिले चाहिँ यो हल्लेको छैन है त यो पनि भ्याइयो सो गाइज हजुरलाई कस्तो लाग्यो हाम्रो आजको यो कमोड बनाएको यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नु होला लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला सब्सक्राइब गर्न नभुल्नु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला है त र माया गरिदिइराख्नु होला र यस्तै यस्तै भिडियो चाहिन्छ भने हाम्रो युट्युब च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब अनि बेल आइकनलाई क्लिक गरिदिनु होला र यदि वायरिङ प्लम्बिङ गराउने सोचमा हुनुहुन्छ या कमोड इलेक्ट्रिक गिजर ग्यास गिजर वा मोटर जोड्नु परेमा एसी जोड्नु परेमा हामीलाई डाइरेक्ट कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ है कन्ट्याक्ट नम्बर मैले साइडमा दिइराखेको छु यसमा चाहिँ डाइरेक्ट कन्ट्याक्ट गर्नु होला थ्याङ्क यू सो मच फर लभिङ